पर्सनली भोगिरहेका छन्, अरू भोग्न बाँकी छ भोग्न बाँकी धेरै छ। कस्तो यो त 10% पनि भोगिसकेका छैन। कस्तो कस्तो किसिमको भविष्य भोग्दै जान्छ म अहिले नै बताउन सक्दिनँ। तर उसले गरेको पाप त अनि तपाईँ भोग्नुहुन्छ त, म भोग्छु त। उसैले भोग्नु पर्छ। मैले भोगेको तपाईँ भोग्नुहुन्छ? भनेपछि मैले पाप गरेको त मैले भोग्छु। प्रचण्डले म गरेको त कस्तो दृष्टिकोण हो भने मैले 10 जना सन्तान पाएँ, कस्तो ठुलो अपराध गरेछु भन्ने म। हजुर, प्रचण्डले अझै 90% पापको सजाय भोग्न बाँकी छ भन्नु खोज्नु तपाईँले त 10% मात्रै भयो। त्यसो पनि जीवनमा गरेको कैयौँ भुलहरू, कैयौँ पापहरू हामीभन्दा बेसी उसैले थाहा होला। तर प्रचण्डले 5,000 जिम्मा लिए नि त आफैले पनि। 5,000 चाहिँ मैले जिम्मा लिन्छु होइन, एकैजना मात्रै लिए पनि ऊ त हत्यारामा गनी 5,000 त झन् बेसी नै भइगयो। 5,000 आत्माको दोष त उसले भोगिराखेको छ अहिले पनि। राम्रो हेरिराखेको छु। हजुर, तर एउटा कुरा हाम्रो दर्शकहरूलाई के लाग्छ भने हजुरले अघि भने 10% चाहिँ उसले भोगिसके, 90% भोग्न बाँकी छ प्रचण्डले भनिसकेपछि 10% चाहिँ के भोगे त भन्ने कुरा दर्शकले सोध्न चाह्यो भने के भन्नुहुन्छ? 10% प्रचण्डले के भोगिसके? जाँड सिकाएर माग्छन्, लड्छन्, तर पिउँदा पिउँदै छोरा मरेको छ भने प्रकाश छोरा जुन मरे त्यो त अपराधभित्र हो, कसैले मारेको होइन। प्रचण्डले माओवादीबाट 17,000 मान्छे मारेर माओवादीको सरबारको अधीनमा शासन गर्ने बार बुँदैमा नै उनले त्यतैमै मारिसक्यो। कम्युनिस्ट छोडेर आइसकेको। त्यही त। अब कम्युनिस्ट छोडेर आएपछि के भयो? बौद्धले स्वीकार्ने त कम्युनिस्ट हुँदैन संसारमा। हुँदैन। तर पनि उहाँले बौद्धले स्वीकारेपछि नकले कम्युनिस्ट जे गर्दा पनि भयो। होइन, प्रचण्डले पछिल्लो पटक मलाई प्रधानमन्त्री हुन एकपल्ट रहर लागेको छ भन्नुभयो। ज्योतिष शास्त्रले के भन्छ त? अब के प्रचण्ड प्रधानमन्त्री हुने चान्स छ त? सबैभन्दा त पहिले आफू संसदमा जित्नु छ कि छैन प्रधानमन्त्री दिनु अरे। अब कस्तो उपट्याङ देउबा बाँचुन्जेलसम्म ऊ 7औं पटक प्रधानमन्त्री हुने मान्छे छोड्दैन। अनि जहीँ पनि न्यु खोज्ने प्रचण्डलाई त्यो उनीहरू मान्दैन। छोरा पाउनु कहिले कन्दनी बाट्नु अहिले भन्छन् नि। त्यसो भए के चितवनबाट प्रचण्ड नजित्न पनि सक्छन् अथवा गगन थापा काठमाडौँ नजित्न पनि सक्छन् भन्नु खोज्नुभएको त होइन? पूर्व जान्छ मान्छे रोको छ, मेरो बाबु मार्यो भन्छ, उता जान्छ मेरो चेली मार्यो भन्छ, उता मेरो बुढा मार्यो, मेरो पश्चिम जान्छ, पूर्व जान्छ, उत्तर जान्छ। अरे विषय छ गणतन्त्रको युद्ध, राजतन्त्रको युद्ध। मर्छन् जनता। डिसी नेपालमा यहाँलाई स्वागत छ। धन्यवाद छ। यो नेपालको राजनीतिमा ज्योतिष शास्त्रको अथवा ज्योतिष विज्ञानको आधारमा राजनीति गर्नेहरू धेरै भेटिए। कतिपय प्रधानमन्त्री भइसकेका मानिसहरू अथवा बालुवाटार प्रवेश गर्ने बेलामा पनि ज्योतिष शास्त्र सायद हेरेछन्। बालेनजीले पनि मेयर भए, उसले पनि सायद हेरेर नोमिनेसन गरेको भन्ने कुरा गर्दै थिए। यी सबै कुरा हेर्दा यहाँ ज्योतिष शास्त्रमा यहाँले विद्यावारिधि गर्नुभएको छ, धेरैको चिना हेरिसक्नु भएको छ, भविष्य हेरिसक्नु भएको छ। यस आधारमा नेपालको अहिलेको राजनीतिमा ज्योतिष शास्त्रले कसरी हेरिरहेको छ बताइदिनुहोस् न। व्यक्ति दोस्रो कुरा हो, मूल देश चलाउने पार्लियामेन्ट, गभर्मेन्ट र न्यायपालिका। न्यायपालिकाले इङ्ग्लिसमा के भन्छ? जुडिसियरी भन्छ। जुडिसियरी भनेर जुडिसियरी। व्यवस्थापिकाले निर्णय गर्छ, कानुन बनाउने कुरा बनाउँछ, ऐन बनाउने। व्यवस्थापिका भवन पनि वास्तुको विपरीत छ। अहिलेको अन्तर्राष्ट्रिय जुन दक्षिण ढोका छ, हजुर, दक्षिण राक्षस हो र त्यो मञ्च दक्षिण फर्केको छ। दक्षिण फर्किएर निर्णय गरेको सभामुखको त्यो निर्णय त्यहाँ कुटाकुट, टुटाटुट, फुटाफुट, एक अर्कामा आरोप प्रत्यारोप, कर्के आँखादेखि सोझो आँखा देखिँदैन। त्यो वास्तु दोष छ भन्ने मैले बुझेर रामवरण यादवले एकपल्ट प्रधानमन्त्री वीरसिंह गिरिजाबाबुकी पछाडि सम्बोधन गर्दा सभामुखमा भनेर मैले 9 जना ज्योतिषहरू लिएर गएको थिएँ र
कान्तिपुरमा पनि लेखियो वास्तु दोष छ भनेको बुझिदिएन व्यवस्थापिका भनेको निर्णय गर्ने निकाय दोस्रो त्यो निर्णयलाई कार्यान्वयन गर्ने कार्यपालिका कार्यपालिका सिंहदरबार पनि दक्षिण ढोका छ एउटा पुरानो चन्द्रशमशेर राणाको पालाको 1952 को 54 को पश्चिम ढोका पिछाडी नापिएर उनीहरूको लागि सुधारिएको ढङ्ग अरे दक्षिण ढोका त्यताबाट पसर गरेर काम अहिले पनि दक्षिण ढोकाबाट इन आउट हुन्छ तपाईँ हामीले त्यहीँबाट छिर्न दिन्छ अरूबाट प्रवेश छैन र कार्यपालिका नेपाल सरकार चलाउने सत्ताधारी पनि दक्षिण ढोकाबाट छिर्नु पर्ने दक्षिण ढोका हुनाले त्यो पनि वस्तु दोष छ भारी सङ्ख्यामा अब कार्यपालिका न्यायपालिका गरेको ठिक या बेठिक संवैधानिक अन्तिम किनारा गर्ने न्यायपालिका सुप्रिम कोर्ट कि हाई कोर्ट हो अङ्ग्रेजीमा सर्वोच्च अदालत पनि पश्चिम ढोका फर्केर पश्चिम गेट त्यो भाषासँग मिलेन त्यसो भएको हुनाले र यो तिनै पालिकामा नेपाल सरकार र नेपाली जनताको हक हितमा आउने अतिथिहरूको द्वार बनेको इन्टरनेसनल एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थल पनि ठिक छैन जस्तै दिशा ठिक छैन काठमाडौँबाट त्यो दिशा पूर्व र दक्षिणको बिचमा छ त्यो आग्नेय कोणबाट छ खालि पोल्ने मात्रै आउँछ अग्नि बनेको पोल्ने आगो त्यसकारणले जति विदेशीहरूले हामीलाई अरब दिन्छन् त्योभन्दा खरबौँ फाइदा लिने स्वार्थले प्रेरित हुन्छ अरू विदेशीहरू त्यसकारणले ज्योतिषीय वास्तु दृष्टिकोणबाट भन्नुपर्छ भने नेपालको अतिथि देवो भव भन्नेहरू पनि कोण अग्नि कोणबाट आउने गर्छन् एयरपोर्ट त्यो चेन्ज गर भनेको हामीले र न्यायपालिका के अरे व्यवस्थापिका संसदीय भवन पनि मञ्च पनि बेठिक गेट पनि के ढोका पनि बेठिक हुनाले वास्तु दोष त्यहाँ निर्णय गरेको कुनै पनि चिज कार्यान्वयन हुँदैन त्यसो भए वास्तुशास्त्र अनुसार नगर्ने दोष कसलाई दिनुहुन्छ त जसले यो राज्यको जिम्मा लिन्छ त्यो दोषी हुन्छ हामी त घरको मात्रै पति भयौँ तर वामपन्थीहरूले त वास्तुशास्त्र अथवा धर्मको कुरालाई मान्दैनन् भन्ने छ नि त सिद्धान्त अनुसार त अनि वामपन्थीहरू त्यसो भने मर्दैनन् त उसको आत्मा छैन त आत्मा बिनाको मानिस हुन्छ त आत्मा मान्नेले त परमात्मा मान्छ आत्मा र परमात्मा मान्नेको बीचको अनात्मावाद छ त आत्मा अनात्मा र परमात्माले जोडाउने वर्ड हो अध्यात्म हजुर त अध्यात्म बिनाको मान्छे चाहिँ एकपल्ट भौतिक बाध्यौँ भन्ने मेरो काका मेरै नाम राशिको चन्द्रकुमार शर्मा हुनुभएको थियो मेयर कम्युनिस्ट एमाले भौतिक चाहिँ आध्यात्मिक रहेछ म त भौतिक भने अनि काका तपाईँको शरीरबाट के निक्लेर जाँदा मर्नुहुन्छ भने त्यो पनि भौतिक हो त्यो चिज तपाईँको शरीरको कुन अङ्गमा बसेको छ त्यो तत्त्व कस्तो छ तपाईँ त भौतिक म पनि भौतिक यसले मेरो चिउडो अहिले भत्काइदिन्छु जसको गति हुन्छ त्यो भौतिक जसको गति हुँदैन मार्ग निर्देश मात्रै गर्छ त्यो आध्यात्मिक भनेपछि धर्म भनेको त बाहिर आवरणको नाम हो जस्तो म त भित्री छु नि यो मेरो आवरण छ नि त्यो धर्म भयो त्यो चाहिँ धर्म आवरण जस्तो म त मै हुँ तर चन्द्रकुमार म चन्द्र पनि होइन कुमार पनि होइन नि त तर नाम चन्द्रकुमार लागेको बाहिर आवरणमा चिन्ने मेरो नाम के भयो चन्द्रकुमार भने चाहिँ आत्मा परमात्मा र अनात्मा अध्यात्मलाई चिन्ने बाहिर नाम के भयो धर्म रिलिजन अब वामपन्थी होस् कि के अरे दायाँपन्थी होस् चाहे घोप्टोपन्थी होस् चाहे उत्तानोपन्थी होस् अष्टकोण 10 दिशाको 10 पन्थी नै होस् पन्थ भनेको मार्ग मात्रै हो रुट पन्थ इज इक्वल टु हजुर वाम भनेको बायाँ हो यी बायाँ मसँग छ त यसले दुन्छु दायाँले खान्छु लेख्छु राइटिस्ट लेफ्टिस्ट दायाँ पन्थ बायाँ पन्थ कुन चाहिँ बायाँ पन्थ छैन कुन चाहिँ दायाँ पन्थ छैन त्यो मिडियामा पनि के बोलिरहन्छ त्यो 10 इन्द्रियमा एक इन्द्रिय छैन बाँकी हामीसँग हुने सबै पन्थ उसँग पनि छ
त्यो झमकुमारीको वाक्य छैन। होइन हजुरले यो कुरा भनिराख्दाखेरि नि जस्तै के हुन्छ भने राजनीति गर्नेहरूले आध्यात्मलाई नमानेर सिद्धान्त मार्क्सवाद लेनिनवाद अथवा विश्वको कुनै पनि समाजवादभित्र धर्मको अंश जिरो हुन्छ भन्छन् क्या मान्छेले। तपाईँले बोलेको प्रष्ट बुझे। वामपन्थी मात्रै होइन, विश्वका मानिसहरू पुस्तक पढेर मस्तक भर्छन्। जस्तो पुस्तक त्यस्तो मस्तक, जस्तो शास्त्र त्यो अनुसारको अस्त्र, जस्तो अस्त्र त्यो अनुसारको वस्त्र, जस्तो वस्त्र शास्त्र अस्त्र वस्त्र इज इक्वल टु राष्ट्रको परिकलन हुन्छ। यो फिलोसफीको विभिन्न धारहरू हो, मार्ग चित्रहरू। त अहिलेको 21औं शताब्दीका विश्वका मानिसहरू पुस्तक पढेर मस्तक भरे। अब म वामपन्थीको पढ्दा म कम्युनिस्ट भइहाल्छु, फेरि बुद्ध धर्मको त्रिपिटक पढ्दा म बुद्ध धर्म भइहाल्छु। हेर्नुहोस् न, किरात धर्मको गुरु। अब काङ्ग्रेसको सोसियल डेमोक्रेसी पढेपछि म काङ्ग्रेस भइहाल्छु। अब सबै चित्त बुद्ध लेखेको छ। अब जनमुक्तिहरूको, जनजातिहरूको, लिम्बुवान खम्बुवानहरूको जनमुक्तिको पढ्दा फेरि त्यहाँ पनि ठिकै छ, जनमुक्ति लिम्बुवान भइहाल्छ। हजुरले भने त्यसो भएको हुनाले यिनीहरूले मावि, निमावि, प्रावि, कलेज र युनिभर्सिटीमा पढ्दा भौतिक शास्त्र, विज्ञान शास्त्र बाहेक अरूतिर उनीहरूको दिमागै गएन। एकोरो भौतिकवादी बनाइयो। मेरो सास कसरी चल्दैछ, मेरो आँखाले यो देख्ने दृष्टिकोण कसरी आँखाले देख्दैछ, त्यसको वैज्ञानिक र आध्यात्मिक चिन्तन गरिएन। त्यो कारणले परको आत्मा परमात्मा, यताको आत्मा आत्मा, आत्मा कहाँ छ त्यो पनि खोजी भएन। तर अब राजनीति गर्नेहरूले त्यो खोज्नुभन्दा भोट खोज्छन् भने सबैलाई थाहा छ। मतदाताहरूलाई आकर्षित गर्न खोज्छन्। तर जस्तै बिचमा आएर स्थानीय निर्वाचनमा केही स्वतन्त्र उम्मेदवारले जिते र अहिले 165 क्षेत्रमै स्वतन्त्र उठाउने भने एउटा अभियान चलेको छ। यो नागरिकहरूको दिमागमा स्वतन्त्रप्रतिको लहर चल्नु कुनै यो शास्त्रले कुनै उ गर्छ? त्यो जन अराजनीतिक दृष्टिकोण। अहिलेको 21औं शताब्दीका बठैहरू भौतिक शास्त्र, भौतिक विज्ञान मात्रै जान्नु भनेको 50% मात्रै हो। 100% पुर्याउनुको लागि आध्यात्मिक 50%, राइटिस्ट 50%, भौतिक लेफ्टिस्ट। तर दुईटै मेरो हो। जस्तो त्यसलाई प्रकृतिको नियममा उदाहरण गरौँ, बिखुमा र बिख त सुन्नु भएको छ? बिखुमा भनेको बिखलाई मार्ने बिखुमा, बिख खाँदा बिखलाई हाल्ने। त्यो एउटै रुखको दुईटा हाँगा, दुईटा पाटा, यो खायो बिख लाग्छ मरिहालिन्छ, अर्को हाँगा खायो बिख मार्छ निको हुन्छ। आध्यात्मिक र भौतिक त दायाँ गोलार्थ र बायाँ गोलार्थ, दायाँ र बायाँ एउटा रथका दुई पाङ्ग्रा हुन्। यो ब्रह्माण्डको यो शून्य आकारको सृष्टि आध्यात्मिक हो। यसमा गतिविधि चलिरहने गतिवाला भौतिक हो। त्यसो भएको हुनाले भौतिकवादीहरूले बुझ्नुपर्ने के हो त भन्दा आध्यात्म दर्शनको मार्ग निर्देश हुन्छ। त्यो औँलाई मात्रै दिन्छ, त्यसले कर्म गर्दैन। तर भौतिकको चाहिँ गति हुन्छ, त्यसको चाहिँ कर्म हुन्छ। भौतिक भनेको विज्ञान हो। विज्ञान भनेको बिगार्ने हो क्या। यसले मेरो चिउँडो अहिले भत्काइदिन्छ, बिगार्छ पो त यसले। तर मेरो आत्माले कसलाई बिगारेको छ? तपाईँको आत्माले कसैले बिगारेछ देखाउनुहोस् न। बुद्धको बाइबल के अरे त्रिपिटकले कसलाई बिगार्छ? तपाईँको हिन्दूको वेदले कसलाई बिगारेको छ? मलाई वेदले बिगारे भन्ने एउटा पाउनु भएको छ? किराँतको मुन्दुमले कसलाई बिगार्छ? तर पनि फेरि त संविधानमा त धर्मनिरपेक्ष राखिदियो नि त, धर्म नमान्ने। त्यसो होइन। धर्म सापेक्ष र निरपेक्ष बारे त 3 वर्ष लगाएर पुस्तकै लेखिएको छु। मान्छेको धर्म सापेक्ष नै हुन्छ। सापेक्ष भनेको साँची हो। ईश्वरलाई साँची पूरक मान्ने सापेक्ष भयो। मान्छे जम्मै धर्म सापेक्ष, राज्य चाहिँ एउटै धर्मको सापेक्ष होइन भन्नु खोजिया हो यिनीहरूको शब्दमा। तर त्यो जिलीगाँठी केहरू मिसाइराखेको छ आफू बठङ्गे भएर। धार्मिक स्वतन्त्रता राखिदिएको हुन्थ्यो, सबैलाई धार्मिक स्वतन्त्रता छ भनेर राखे पनि हुन्थ्यो। अब त्यो त्यसो भएको हुनाले अहिलेको कलियुगका मान्छेहरूले त्यही मूल कुरो अध्यात्मलाई नबुझेर विश्वको गति यो भएको। हजुर, यो तर एउटा कुरा बताइदिनुहोस्, अहिले नेपालको राजनीतिमा जुन अहिले हावा चलेको छ
स्वतन्त्र उठ्नको लागि 165 वटै निर्वाचन क्षेत्रलाई तयार हुँदैछन् भनिसकेपछि यो अर्को जङ्गल हो। त्यही त अब यो अर्को जङ्गललाई वामपन्थीहरूले, प्रजातन्त्रपन्थीहरूले, दायाँपन्थी बायाँपन्थीहरूले जो नेपालमा नचाहिँदो 15वटा 20वटा 50 100 60वटा जो पार्टीको दलबल गरेर एउटा व्यापक के भन्छ लाजमर्दो परिस्थिति थियो भने अर्को लाजमर्दो स्वतन्त्र आउने भयो। अब भने स्वतन्त्रको के छ स्वतन्त्रले ज्योतिषशास्त्रले के भन्छ त? स्वतन्त्रले के गर्ने भयो त्यसको नकारात्मकता, यिनीहरूको नकारात्मक स्वतन्त्रको फाइफुटी आयो। अब यसले फेरि अर्को परतन्त्र निकाल्ने भयो। जस्तो कस्तो निक्लिन्छ होला? अब त्यो निक्लेको बेला कस्तो रूप देखाउने भने त्यही बुद्धिवालाहरूले जानुन्, बठाइहरूले। स्वतन्त्रले परतन्त्र, परतन्त्रले कुनै के तन्त्र हुँदै तन्त्रै तन्त्र, मन्त्रै मन्त्र, जन्त्रै जन्त्र, यन्त्रै यन्त्रले नेपाली चाहिँ कहिले पनि शान्ति नहुने भयो। यो शान्तिको उपाय होइन, यो समस्या समाधानको उपाय होइन। त्यसो भए यो चाहिँ बठाइहरूको बठाई, अर्काको रिसले के अरे सौताको रिसले पोइखमा काखमा भने जस्तो वामपन्थी या राज्य सत्ताधारीहरूको चित्त नबुझ्दो लाई त्यो सच्याउने निर्देशन गयो भने त्यो विद्वता छ भन्नु पर्यो। भनेपछि स्वतन्त्र उठ्ने कुरा जस्तो हामीले बधाई दिँदा मैले देउबालाई भनेको थिएँ त, मैले राज विद्यादेवीको पुस्तक दिएर यो पुस्तकको पेज पनि दिएँ त नेपाली कङ्ग्रेसको के हो भनेर। सोसियल डेमोक्रेसी, प्रजातान्त्रिक समाजवाद नेपाली कङ्ग्रेसको मूल उद्देश्य सिद्धान्त धरबराइराखेकोले तपाईँको कार्यकालभित्र नै यसलाई सच्याउने काम गर्नुहोस्। के सच्याउने भन्नुहोस् त? के सच्याउने भन्नुभयो? सच्याउने भनेको प्रजातान्त्रिक समाजवादको सहारामा व्यक्तिवाद हावी भयो, व्यक्तिवाद हावी भयो अझै परिवारवाद भयो। त्यसलाई सच्याउनु भने हजुरले भन्नुभयो मेरी श्रीमती मै प्रधानमन्त्री, मेरी श्रीमती मन्त्री, मेरै छोरी मेयर, भतिजी उपमेयर अनि काका जिल्ला सभापति परिवारवादमा गयो। त्यो पनि प्रजातान्त्रिक समाजवाद हुन्छ। मैले यो चाहिँ उदाहरण दिएको मात्रै। अर्को जातिवाद छ। त्यही त हजुरले यहाँ तपाईँले जस्तै त्यसो भएको हुनाले त्यो उनीहरूकै कोइरालावाद छ, त्यहाँ ब्राह्मणवादको गन्ध देखिन्छ, देउवावाद आफ्नै वादको देखिन्छ। त प्रजातान्त्रिक समाजवादको संज्ञा नाममा त्यहाँ त मान्छेले गन्ध जस्तो आयो। उदाहरण त आफ्नै मिसेसलाई मन्त्री र के भन्छ माननीयमा उठाउने, अरूले टिकट नपाउने परिवारवादको कुरा देखियो। यति हुँदाहुँदै पनि जस्तो अब हजुरले शेरबहादुर देउपासँग भेट्नुभयो अथवा प्रचण्डसँग भेट्नुभयो अथवा माधव कुमार नेपालसँग अथवा केपी ओलीसँग, यी सबैको अवस्था हेर्दाखेरि अब नेपालको लागि यी नेताहरूमध्ये अहिले जुन पूर्व प्रधानमन्त्री भइसकेका त अहिले प्रधानमन्त्रीहरूमध्ये हाम्रो ज्योतिषशास्त्रले कसले चाहिँ राम्रो गर्न सक्ला अथवा कुनै पनि काम लाग्दैन, के भन्नु तपाईँको विश्लेषणले? अस्ति पनि मैले भनेको छु, दलको नेता पार्टीको नेता चाहिँ भए तर राष्ट्र नेता भएनन् भनेको छु। त्यही तर राष्ट्रपति भए, प्रधानमन्त्री तर राष्ट्रपिता भएनन् है भनेको छु। अहिले यहाँ कुनै पनि नेता नेपाली मात्रको राष्ट्रपिता हुने योग्य भएन, योग्य छैनन्। हजुर, तर त्यसो भएकोले त्यस भने कुन खालको नेता छन् त भन्दा देशको नेता नभएर पार्टीको नेता चाहिँ भए उनीहरू। तर अब को पार्टी भनेको त एउटा पाटा, त्यो त भयो, त्यो त बुझियो। तर अब त्यसो को चाहिँ छ त्यस्तो तपाईँको नजरमा अहिले देखिँदैन? त्यसो देश केही गिरिजवाब जतिको कुनै नेता छैन भनेर अस्ति मैले कतिपल्ट बोलिसकेँ। बुढो त जे बोल्छु त्यही गर्छु भन्थे, जे गर्छु त्यही बोल्छु। बुढोको दर्शन त तीनटा हो भन्थ्यो, सार्वजनिक रूपमा बोलेको बार सेसनमा। एउटा पार्टीको कुरा सुनेर काम गर्ने, एउटा प्रतिपक्षको कुरा सुनेर काम गर्ने, एउटा आदिवासी जनजातिहरूको कुरा सुनेर काम गर्ने। यो त्रिबीज नै हो। सत्ताले गर्ने यो म यही गर्छु भन्थ्यो र गणतन्त्र राजालाई छोड्नुको कारण पनि राजतन्त्रको नाममा धेरै जनता मरे। गणतन्त्रको नाममा पूर्व जान्छ, मान्छे रोको छ, मेरो बाबु मार्थ्यो भन्छ, उता जान्छ, मेरो चेली मार्यो भन्छ, उता मेरो बुढा मार्यो, मेरो
पश्चिम जान्छ, पूर्व जान्छ, उत्तर जान्छ। आरे विषय छ गणतन्त्रको युद्ध, राजतन्त्रको युद्ध। मर्छन् जनता, निर्दोष जनता। यहाँ त जनता पो मरिरहेको छन्, 17,000 मरिसक्यो। राजाको त रब नि मरेको छैन, मन्त्रीको त म पनि मर्यो त। अहिलेसम्म राजा र मन्त्री मरेका छन्। भनेपछि 10 वर्ष जनयुद्ध जुन जनता गणतन्त्र र राजतन्त्रको नाममा जनता मर्दैछ भन्ने बुढाको बुझाइ पसेछ क्या दिमागमा। अनि के भन्यो, अहो मान्छेहरूको र यहाँ त राजामै मान्न सकिन्छ तर जनतामै मान्न सकिँदैन। जनता बिना एक त देश हुँदैन, तर राजा बिनाको देश हुन्छ। बुढाको यस्तो सत्य आफै कसैले सम्झेको आएपछि के शब्द प्रयोग गर्यो, अब म जनता बचाउँछु। जनता बचाउने त बार बुँदे त्यो बेला कृष्ण सिटोला र चक्र बाँसलाई उसले हराएर इन्डिया सारा बामसँग गएर बार बुँदे सम्झौता गर्दा काङ्ग्रेसले अथवा सरकारले राजतन्त्र त्याग गर्नु पर्यो। कम्युनिस्टले, माओवादी कम्युनिस्टले एकदलीय व्यवस्था त्याग्नु पर्यो र बहुदलीय गणतन्त्र सम्झौता भएपछि यहाँ आएर के अरे संसद भवनमै सम्झौता पनि त्यो टिभीमा हामीले पनि हेऱ्यौँ। त्यसपछिको त्यो र माओवादीले जुन वान पार्टी सिस्टम एकदलीय प्रणाली कम्युनिस्ट छोडेको त त्यो बार बुँदेको सहमतिबाटै हो। तर अहिले पनि त नौलो समाजवाद अथवा वैज्ञानिक समाजवाद भनेर एकदलीय जान खोज्छ नि त अहिले त्यतिको होइन। त्यो बहुदलीय जनवाद पनि नारा मात्रै हो, माओवाद पनि नारा मात्रै हो। यिनीहरूको त सर्वहारा पनि नारा मात्रै हो कि यो त आफ्नै पद र पैसाको मात्रै लडाइँ लडिराखेका छन् त। भनेपछि प्रचण्डजीले पद र पैसा अहिले 4वटा पार्टी फुट भएन। एउटा नेकपा एमाले केपी, अर्को के अरे समाजवादी बन्छ माकुनी, एकीकृत समाजवादी, अर्को माओवादी बन्छ प्रचण्डे, अर्को केवादी अरे वामदेवे। यिनीहरू फुटै भयो सबैजना। 4वटा भनेपछि यिनीहरूसँग राजनीतिक ज्ञान छ त? त्यो त अज्ञानतावश हो नि, आफूमुखी हो नि। जबसम्म मलाई पार्टी सभापति दिँदैन, मलाई प्रधानमन्त्री दिँदैन, मेरो कुरा बिग्दैन, म आफ्नै पार्टी खोल्छु भनेपछि त सैद्धान्तिक दर्शनको आधारमा पार्टी निर्माण नभएर व्यक्तिवादी दृष्टिकोणको आधारमा पार्टी निर्माण गर्ने त टेन्डेन्सी, त्यस किसिमको चरित्र, त्यस किसिमको प्रविधि नै विकास भइसक्यो हो, जसको फल यिनीहरू अब काम लाग्दैन भने अर्को बठाइवादीहरूले पनि स्वतन्त्र बन्नु थाल्यो। अब हजुरले भनिदिनुहोस् त्यसो भए हामी अन्तिम भनेपछि नेपाललाई सुधार्ने, नेपाली राजनीतिहरूलाई सुधार्ने काम पनि कसैबाट सुझाव नआउने भयो। यो बिग्रिँदै जाओस्, म स्वतन्त्र उकालो चढ्छु भन्ने त्यो पनि स्वार्थ खराब भयो। त्यस कारणले मैले त बार भन्दै गरेको छु, अस्ति पनि भनेको छु त, यिनीहरूलाई सच्याउने चाहिँ हो भने पोलिटिकल युनिभर्सिटी खोलौँ, रिजिनल युनिभर्सिटी खोलेर राजनीतिक विश्वविद्यालय, धार्मिक विश्वविद्यालय, दुईटा विश्वविद्यालय राज्यले खोलेर राजनीतिज्ञहरूलाई जिल्ला, गाउँ, मेयरदेखि माथिको सबै पार्टीकाहरूलाई साम्यवादबारे, प्रजातान्त्रिक समाजवादबारे, आदिवादबारे, के बारे जम्मै संसारको दर्शनशास्त्री ल्याएर राजनीतिक ज्ञान सिकाउन त। हजुर, अब त्यसो अन्तिममा हामी अन्तिम प्रश्न के गरौँ भनेदेखि अहिले अब 5-6 महिना पछाडि संसदीय निर्वाचन हुने बेला छ। संसदीय निर्वाचनमा नागरिकहरू, मतदाताहरू कसलाई भोट दिने भनेर पार्टीहरूसँग वितृष्णा भइरहेको अवस्थामा स्वतन्त्र जाने हुन् कि भन्ने आशा भइरहेको छ। यस्तो अवस्थामा ती नागरिकहरूलाई कस्तो डिसिजन गर्न भन्नुहुन्छ? तपाईँले आफै बुझ्नुहोस् न, अमेरिकामा फ्रिडम पार्टी थियो, अहिले छ कहाँ? अहिले फ्रिडम पार्टी छ होइन, दुईटा पार्टी त छ नि त स्वतन्त्रमा उनीहरू। रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टी पालो राज्य गर्दैछन्। तर यो दुईटाले बिगार्दा कहिले फ्रिडम पार्टी भन्ने स्वतन्त्र पार्टी त चुनावै लडेका छन् नि अझको 15-20 वर्ष अगाडि। त्यो दुईटाले बिगार्दा जनताहरू धर्मरीय बिचमा घोच्ने देखाउने भएनन् भनेर अमेरिका जस्तो डेमोक्रेटिक कन्ट्रीहरूमा पनि फ्रिडम पार्टी निक्ल्यो। फ्रिडम पार्टी निक्लिनु भनेको दुईटालाई सच्याउने, खबरदार नभए हामी छौँ भनेर औँलो ठडाउने बाहेक केही पनि होइन। कुनै पनि राजनीतिज्ञहरूले राजनीतिक दर्शनमा फ्रिडम भन्ने फिलोसफी हुँदैन।
त्यसो भए त अहिले freedom-को- होइन हजुरको अर्थ के लाग्यो भने अहिले जुन स्वतन्त्रको हुम चलेको छ यो खालि खबरदारी गर्न मात्रै हो, यो लङ टर्ममा होइन भन्नु होइन। यो त यिनीहरूले राम्रो एउटा पार्टीले राम्रो सञ्चालन गर्ने बित्तिकै स्वतः निष्क्रिय भइहाल्छ नि त। अब सुशासन सुरु भयो नि, सुशासन सुरु हुने बित्तिकै त निष्क्रिय भइहाल्छन्, पब्लिकहरू त सुशासनतिर लाग्छ नि त। स्वतन्त्र भनेको त विश्वमा पहिलो स्वतन्त्रको वाचक त भोल्टेयर हुन्। त्यसो भए यहाँले भने जस्तो सुशासन माओवादीबाट आउला कि एमालेबाट आउला कि काङ्ग्रेसबाट आउला कि राप्रपाबाट आउला कि कसैबाट पनि आउँदैन? सुशासन आउनुलाई त यिनीहरूको त जम्मै देखिसक्यो, कु मात्रै देखियो, कुशासन मात्रै देखियो, कु मात्रै देखियो अहिलेसम्म। अब 46 सालदेखि अहिले 79 भनेको कति वर्ष भयो? 30 वर्ष काट्यो त। अब आधा शताब्दीको पिरियडमा गइराखेको छ। त्यो भएको हुनाले यो पार्टी जब चिरा फुट गुट टुट रहन्छ तबसम्म कुनै पार्टीको पनि आशा गर्नु व्यर्थ छ। त्यसो भने के गर्ने त? यो फुटाको फुटे होइन, त्यसलाई जुटाउनु पर्यो। कसरी जुट्छ त? जुटाउँदा कम्युनिस्ट पार्टीहरू एउटा हुनु पर्यो। कम्युनिस्ट मार्गदर्शन, लेनिनवाद, माओवाद विचारवादलाई एउटा ठाउँमा गरेर वामपन्थीहरूले ठुलो 7 दिने 1 महिना 15 दिने विचार गोष्ठी गरेर एउटा पार्टी बनाउनु पर्यो। त्यसपछि अहिलेसम्म कम्युनिस्टभित्रको चाहिँ के अरे खराब व्यक्तिलाई उनीहरूले आफै कारवाही गर्नु पर्यो। कसलाई चाहिँ ताली र कसलाई गाली गर्ने आफै उनीहरूले गर्नु पर्यो। र एउटा सिङ्गो पार्टी भयो भने त्यो एउटा विश्वको मानचित्रमा, विश्वको राजनीतिक वाङ्मयमा, नेपाली वाङ्मयमा वामपन्थीहरूको एउटा शक्तिशाली पार्टी बन्ने भयो। दोस्रो, काङ्ग्रेस विचारधाराका सोसियल डेमोक्रेसीका सम्पूर्ण विचारधाराहरूलाई एक गराउनु पर्यो। त्यहाँभित्र पनि कसको टुटफुट छ त्यसलाई छुट दिएर यिनीहरू दुईटा जो चाहिँ विश्वभर छ, समाजवादी दलहरू, राजनेताहरू, सत्ताहरू। अब अर्को इन्डिजिनियस पिपल, युएनओले पनि ILO 169 अन्तर्गत योले पनि स्वीकार गरेको जति के अरे आदिवादका राजनीतिक कर्मीहरू पनि एक हुनु पर्यो। यहाँ पनि चक्रचुर छ नि त। यो 3 दल 3 पार्टी एक भएपछि जनताले कसलाई पत्याएर 1/3 अथवा 51% अथवा 50% काटेर सत्ता चलाउनु दिन्छ, त्यो सत्ता धारीले 5 वर्ष चलाएको चाहिँ हामीले हेर्नु पर्यो। तपाईँले भनेको 3टा ट्रायङ्गल त भन्नुभयो, त्यसमा मधेसी कहाँ पस्छन्, कुनमा? मधेसी त अचम्म छ त। मधेसीको त जनै नेपाली जस्तो हामीसँग पनि मिल्नु खोज्छ, आदि फेरि इन्डियासँग पनि मिल्नु खोज्छ। तपाईँ हामीसँग, हामी नेपाली हौँ, हामी तराई मधेसी, तराई पहाड हिमाल, हामी तराईको बन्छन्। उता जाँदा सबै इन्डियाको नागरिक रहेछ यो महाराजसँग। भाषा पनि उतैको, संस्कार पनि उतैको, कर्मकाण्ड पनि उतैको। खालि नेपाल मानचित्रभित्रको नेपालीत्व भएको हुनाले हामीसँग मिल्नु खोज्छ। आदि यता, आदि उता। अब 3टा चाहिँ नेपाली शब्दमा भन्नुपर्दा भिरको चिन्डो उउँदैन उँभो त सुन्नुभएको होला नि गाउँखाने कथामा। त्यो माथि पनि चढ्दैन, तल पनि खस्दैन, बिचमा तन्द्रुङ्गै पेन्डुलम भएर झुन्डेको झुन्डै छ। त्यस कारणले मधेसीहरूको त्यो चित्र उता जाँदा हामी त इन्डियाको, हामीलाई सबै त त्यसो गर्नुपर्छ। हिन्दी क्या भाषण गर्छ हिन्दीबाट, संसदमा सुन्नुभयो होला। ल अनि हामी नेपालीलाई भेट्दा हामी नेपाली हौँ, हाम्रो तपाईँ आदिवासी जनजाति र हामीलाई यिनीहरूले पेले ब्राह्मणहरूले भन्छ। यो शक्तिलाई कहाँ राख्नु हजुरले? 3टामा उता जाँदा हामी त हिन्दी हौँ। त्यही त हजुरले भनेको छ कता राख्नु? त्यसलाई छोटकरीमा मैले केमा टुङ्गाइदिएँ? भिरको चिन्डो उँधो न उँभो, जुनमा गए पनि भयो। जो सङ्घार छ नि, सङ्घार हिरण्यकश्यपु जन्मेको सङ्घार भनेको न भित्री न बाहिर, न तल न माथि। यस्तो किसिमको अहिले उनीहरूको त्यो चरित्र पहिलेदेखि देखिहालेकोले नेपाली राजनेताहरूलाई म जहिले पनि सतर्क गराउँथेँ, यिनीहरूसँग सतर्क हुनुहोस् है, डेन्जर छन् है भन्थे क्या। धेरैलाई सतर्क गराउनु। अब प्रचण्डलाई चाहिँ के भन्नुहुन्छ? प्रचण्डले भैँसी चढाए एकपटक गएर, प्रचण्डले माओवादीबाट 17,000 मान्छे मारेर माओवादीको सरबारको अधीनमा शासन गर्ने बार बुँदैमा नै उनले
त्यतैमै मारिसक्यो कम्युनिस्ट छोडेर आइसकेको त्यही त अब कम्युनिस्ट छोडेर आएपछि के भयो बौद्धले स्वीकार्ने त कम्युनिस्ट हुँदैन संसारमा हुँदैन तर पनि उहाँले अब बौद्धले स्वीकारेपछि नकले कम्युनिस्ट जे गर्दा पनि भयो होइन प्रचण्डले पछिल्लो पटक मलाई प्रधानमन्त्री हुने एकपल्ट रहर लागेको छ भन्नुभयो ज्योतिष शास्त्रले के भन्छ त अब के प्रचण्ड प्रधानमन्त्री हुने चान्स छ त सबैभन्दा त पहिले आफू संसदमा जित्नु छ कि छैन प्रधानमन्त्री दिनु अरे अब कस्तो उपट्याङ जनताले हराउँछन् हराउँदैन जिताउँदैन प्रधानमन्त्री बनाउनु अरे सोझै आदेश हुकुमी प्रजाले ल प्रधानमन्त्री होस् आजदेखि म बनिदिन्छु तर संवैधानिक प्रक्रिया अन्तर्जनले त इलेक्सन आउनु पर्यो निर्वाचनमा होइन अहिले नै निर्वाचनमा निर्वाचनभन्दा अगाडि नै हुन खोजेका निर्वाचनभन्दा अगाडि छैन होला त्यसो उनको अनि देउबा बाँचुन्जेलसम्म ऊ सातौँपल्ट प्रधानमन्त्री हुने मान्छे छोड्दैन अनि जहीँ पनि न्यु खोज्ने प्रचण्डलाई त्यो उनीहरू मान्दैन त्यसो भएको हुनाले त्यो अर्को न्यु खोज्ने छ फेरि गगन थापा पनि प्रधानमन्त्री देऊ भनेर बोलेको सुने त्यो पनि भन्नुहोस् न यसले गर्दा उनीहरूको हिजो आजको राजनीतिक व्यक्तित्व नै यिनीहरूले तल झारे आफ्नो माइनस गर्ने काम गरे त्यो क्रममा चाहिँ हो भने त त्यस्तो हो भने म त उनीहरूको जस्तो बोल्नु पर्छ भने विश्वभरका राष्ट्रपतिहरूको म चाहिँ महाराष्ट्रपति हुनु पाऊँ यो पो भन्दै लाग्छ कल्पना म त भनेपछि यहाँले भन्यो नि सांसदमा जितेको छोरा पाउनु कहिले कन्दनी बाट्नु अहिले भन्छन् नि त्यसो भए के चितवनबाट प्रचण्ड नजित्न पनि सक्छन् अथवा गगन थापा काठमाडौँ नजित्न पनि सक्छन् भन्नु खोज्नुको त होइन त्यसो मात्रै होइन गणतन्त्र लोकतान्त्रिक सङ्घीय गणतन्त्र घोषणा भएपछि को चुनावमा पहिलो चुनावमा माओवादी धेरै बलियो आयो थियो जब त्यसपछिको जुन शासन गर्दा त्यो मन्त्री परिषदमा रहने त्यत्रोमा 4 जना कि 5 जना बाहेक मन्त्री चलाउने हैसियत देखिनँ मैले देख्यो भने तपाईँलाई कतिको अनुभव गर्नुभयो मैले त बोलेको पनि छु यहाँ त मन्त्री चलाउने पुनः सब बन्दुक चलाउने त धेरै रहेछन् त्यो त लाटागढाले चलाउने हो नि त मान्छे मार भन्दा तपाईँले खरबङ दे यो संसद तेह्र भने म मान्छे मार्दिनँ नि चरा त मार्दिनँ किन मान्छे मार्छु त्यो त लाटागढा त्यो फौजदारी हत्या हिंसा त्यसले गर्ने पो त किनभने तिमीले मार्न खोजेको आत्मा तिमी आफै हो भने छ नि त हामी त तर प्रचण्डले 5,000 जिम्मा लिए नि त आफैले पनि 5,000 होइन एकैजना मात्रै लिए पनि ऊ त हत्यारामा गनी 5,000 त झन् बेसी नै भइगयो 5,000 आत्माको दोष त उसले भोगिराखेको छ अहिले पनि त्यो त अरू भोग्नु बाँकी नै छ जब शासन गर्यो अरू भोग्न बाँकी छ भन्नु नि त रहस्य कुरा बताउनु त प्रचण्डले भोगिरहेका छन् अरू भोग्न बाँकी छ बाँकी धेरै छ कस्तो यो त 10% पनि भोगिसकेका छैन कस्तो किसिमको भविष्य भोग्दै जान्छ म अहिले नै बताउन सक्दिनँ तर उसले गरेको पाप त अनि तपाईँ भोग्नुहुन्छ त म भोग्छु त उसैले भोग्नु पर्छ मैले भोगेको तपाईँ भोग्नुहुन्छ भनेपछि मैले पाप गरेको त मैले भोग्छु प्रचण्डले गरेको म त कस्तो दृष्टिकोण हो भने मैले 10 जना सन्तान पाएँ कस्तो ठुलो अपराध गरेछु भन्ने म हजुर प्रचण्डले अझै 90% पापको सजाय भोग्न बाँकी छ भन्नु खोज्नु तपाईँले त 10% मात्रै त्यसो पनि जीवनमा गरेको कयौं भुलहरू कयौं पापहरू हामीभन्दा बेसी उसैलाई थाहा होला हामीले त बाहिर सुनेको भरमा बोल्दैछौँ त्यो आत्मालाई ढाँट्न सकिँदैन उसको आत्माले उसैलाई के अरे सोधोस् तर मैले त्यो भन्दा पनि व्यक्तिवादी भन्दा पनि माओवादीको कुरा सरकार हुँदा 4 जना 5 जना बाहेक मन्त्री चलाउने हैसियतका स्ट्यान्डर्डका थिएनन् अहिले धेरै सिकिसक्यो नि त अब ठिकै छन् त्यो कुराको एउटा प्रमाण अहिले त्यो के अरे घाँसपात के अरे सागसब्जी गरेर बसेर के मगर अरे मन्त्री त्यो उता युरोपमा जाँदा दुबई कि कहाँ प्रवेश गेटै छिर्नु पाएन थाहा पाउनु भयो मन्त्रीको रुटै ब्लक भएर 24 घण्टा कति बस्यो नि त ठुलो लाज मर्दो त्यहाँबाट पनि थाहा भयो र जनताले चाहिँ के थाहा भने यो सर्वहारा वर्गको अधिनायकत्व भने गफ मात्रै रहेछ यिनीहरूले कम्युनिस्ट सच्चा नल्याउने रहेछन् भन्ने कुरा थाहा पाइसके थाहा पाएपछि दोस्रो चुनावमा त खलातुरले हारे
तर यो भन्छ अनि हजुरले अघि भनेको दोस्रो चुनावमा हारेपछि त अनि अब माओवादी त उकालो लाग्ने त हरायो, गर्दै गर्दै जाने हुँदाखेरि एमालेको शरणमा परेर एकीकृत भएको। हजुर राम्रो हेरिराखेको छु। हजुर तर एउटा कुरा हाम्रो दर्शकहरूलाई के लाग्छ भने हजुरले अघि भने 10% चाहिँ उसले भोगिसके, 90% भोग्न बाँकी छ पटनले भनिसकेपछि 10% चाहिँ के भोग्यो त भन्ने कुरा दर्शकले सोध्न चाह्यो भने के भन्नुहुन्छ? 10% पटनले के भोगिसक्यो? जाँड सिकाएर माग्छन्, लड्छन्, तर पिउँदा पिउँदै छोरा मरेको छ भने प्रकाश छोरा जुन मरे त्यो त अपराधभित्र हो, कसैले मारेको होइन नि। खाना खाँदै आफै भयो भनेदेखि होइन, त्यो अज्ञानता पापको कारण धुरीबाट कराउँछ भने जस्तो यति बियर, यति हुस्की, यति ड्रग्स, यति रम, यति रक्सी त्यो आफैले विष बनायो क्या। उसको लागि धेरै मजा गर्नु खोजेको। जस्तो कोरोनाको उत्पत्ति अमेरिकाले शङ्का गर्यो नि, चीन कुनै पनि विष स्वर्गबाट आउँदैन क्या हजुर, हामीले नि उत्पादन गर्ने। कहिले कहिले त्यो मेरो पेट गडबड भएकोले यहाँ आउँदा मैले बिमारी हुने गरी गराउँ। अणु अणु जीवाणु, जीवबाट अणु अणु विषाणु पनि बनाइन्छ। भनेपछि प्रकाशको त एउटा कुरा हो। सन्दर्भमा मैले के भने तपाईँले त्यो शिशीभित्र राख्नुहोस्, अनि घोडा गाई पनि शिशीभित्र राख्नुहोस्, कुनै चराचुरुङ्गीले त्यो 3-4 भेरेको बेलबेल शिशीको फेरि एक ठाउँ शिशीमा हल्लाएर स्वाट्टै सुँग्नुहोस् न, तपाईँ त्यही खोत्रुकै। किनभने अणु बनाउनु भनेपछि त्यही सन्दर्भमा प्रकाशको त्यही भएको त। त्यही सन्दर्भमा कोरोना अणु अणु मिलाएर परमाणु बने जस्तो। अणु भनेको त कीटाणु त मसिनो हो नि त। हजुर हजुर यो त एउटा अर्को 10% त्यो तरिकाले मादक पदार्थको चाहिँ भेराइटी 4-5 भेराइटीको एकै ठाउँमा मिसाएर खानु तपाईँ हामी नै खत्तम हुन्छौँ के को ऊ मात्रै भने ककटेल भयो अथवा त्यो भेराइटीमा चाहिँ अघि त्यो 10% भित्र एउटा त अर्को पनि घटना छ। त्यो चाहिँ के हो भने हेर्नुहोस् न, मेरो अम्ला दुईटै यसो गर्दा नै कस्तो बम पड्के जस्तो गर्छ। कहाँ लु हेर्नुहोस् त, अम्ला यसो गर्दा ट्वाक बज्छ हौ। दुईटाको संयोजनबाट एउटा शक्ति जन्मियो होइन, त बियर र हुस्की मिसाएर खाँदा अर्को शक्ति जन्मिँदैन। त्यो शक्ति थाम्ने हामीसँग छ कि छैन? मैले भने मेरै कुकुरको मिसाएर यहाँ सुँगे भने म अहिले त्यहाँ खुद्रोकै बिमारी भइहाल्छु। दुईटा विपरीत। त्यही त प्रकाशको पनि त्यस्तै भयो भन्ने तर्क भयो। दुईटा विपरीत। एउटा आगोको सानो कोइलामा पानी छिटा यसो जाने चुवा गर्छ हौ। विपरीत शक्तिहरूमा टक्कर भयो भने त्यस किसिमको घटना त्यहाँ मात्रै होइन सदारबार रहन्छ। हजुर एउटा त त्यो भयो। त्यसो भने हजुर त्यसो भने के जानेन, जम्मै भौतिक दृष्टिकोणको चुरीपुरीको त्यो परिणामहरू मैले उदाहरण दिएको। हजुर हजुर त्यसो भएको हुनाले प्रचण्डको अरू चाहिँ 10% भित्र एउटा यो मात्रै, अरू पनि कुनै छ त्यस्तो तपाईँले भित्र थाहा पाउनु भएको? अरू थाहा छैन मलाई। हजुर अब त्यस्तो भयो। अब मिसेसकै हालतहरू हेर्नुहोस्, यो कलिजुगमा चाहिँ पाप पहिले चाहिँ गरेको पाप अर्को जुनीमा हुन्छ भने एउटा कुरा अघि बताइदिनु। जस्तै उहाँले भैँसी चढाउनु भयो भनिन्छ होइन, सुनसरीमा गएर कुन्टा उसमा, तर भैँसी किन चढाइन्छ भने शास्त्रले के भन्छ अथवा ज्योतिषशास्त्रले के भन्छ, कस्तो अवस्थामा भैँसी चढाइन्छ, के कुन खड्कोलाई टार्नको लागि भैँसी चढाइन्छ भन्ने कुरा बताइदिनुहोस् न। होइन, त्यो त संस्कार गर्ने पुरोहितले जे भन्यो त्यो भक्त भयो, त्यतातिरको त सोझो भक्त भयो। रानीको त भक्त होइन नि, लिडर हो नि, लिडर हो। त्यस कारणले धर्मबारे त त्यो कर्मकाण्डीहरूले संस्कार गर्ने पुरोहित पुजारीहरूले गुरुहरूले जे भन्छ त्यो गर्ने न हो। मैले पनि त 30 साल अगाडि कुखुराको खुन खुवाएको छ नि, कुकुर काटेर कुकुर जे भन्छ त्यो मान्ने न, नमान्दा त आफूले विरोध गरेको ठहरिन्छ, पण्डितहरूले कार गरेको ठहरिन्छ। हजुर तपाईँकै पण्डितहरू 7 दिनमा 13 दिने काम गर्ने यहीँ छन् त होइन? त्यो त पण्डितले जे भन्छ त्यो मान्ने हो।
अब तर मेरो मान्यतामा त राँगा चढाउँदा पनि हुँदैन, घोडा हात्ती चढाउँदा पनि हुँदैन। पाप चाहिँ धुरीबाट त्यस्तो कराउँछ। चढाउँदा हुने हो भने त वीरेन्द्रले त 1000 त हात्ती नै चढाउन सक्थ्यो होला, 1000 त घोडा पनि चढाउन सक्थ्यो होला। बलि पूजा दिएर दरबार वंश नाश नहुने संजोग बच्ने हो भने त बनाउन सक्थे। सक्थ्यो होला। तर त्यसो भए तर जसरी वीरेन्द्रको नाश भयो अथवा कुनै पहिलेदेखि नै फिक्स थियो, त्यस्तै गरी लेखेको रेखा मेटिँदैन जत्रै यत्न गरे पनि। कुन कर्म गरेपछि आफ्नो जीवन टुङ्गिने हो, त्यो टुङ्गिने यात्रामा मान्छेले अनेक अनेक घटनाक्रमहरू भोगेको हुन्छ। त्यो भोग्नलाई अब 90% प्रचण्डजीको बाँकी छ भनेर भनौँ न। अब बुद्धकै भनौँ न, बुद्ध पहिले नै त्यसले तपस्या जानु भने किन बिहा गर्नु पर्यो? त्यही त बिहा गरेर छोरा जन्माएर फेरि किन छोरा जन्माउनु पर्यो? छोरा जन्माएर किन फेरि तपस्या जानु पर्यो? तपस्या गएर फेरि अनाथमा भएर कहिले पनि मान्छेले व्यवहारै नगर्नु, सम्भोगै नगर्नु भनेर सारा सृष्टि नै बन्द गर्नु खोज्यो। हेर्नुहोस् न, त्यही त लेखेको कुरा मेट्दैन भन्ने कुरा चाहिँ विश्वास लेखेको रेखा मेटिँदैन भनेको यी कुराहरू हुन्। हस् त, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। चित्त त धेरै भन्ने विचार आठ जोसो आएको, तर हजुर यतिकैमा चित्त फेरि भेटौँ, फेरि पनि भेट हुन्छ। हस् त, धन्यवाद।